मैले आफ्नो पैसा खर्च गरेर किन भोट गर्नुपर्ने थलो जागिर व्यवसाय छोडेर भोट गर्न टाढा टाढा जान आवश्यक छ खै त मेरो मत अधिकार सामान्य हिसाबमा आम मानिसहरूले बुझ्ने भाषामै कुरा गरौँ न मैले आफ्नो पैसा खर्च गरेर किन भोट गर्नुपर्ने पर्छ तर किन खै त मेरो मत अधिकार के म मेरो कर्मथलो जागिर व्यवसाय छोडेर भोट गर्न टाढा टाढा जान आवश्यक छ मेरो आर्थिक भार कसले हेरिदिन्छ वा मैले भोट गर्न नसकेको निर्वाचन प्रणाली यो प्रक्रिया ठिक हो धेरै प्रश्नहरू छन् सरकारले सकेसम्म धेरै मतदाताको सहभागी हुने गरी सजिलो मतदान प्रक्रिया अप्नाउनु पर्ने होइन र निर्वाचन आयोगले लोकतन्त्र लोकतान्त्रिक निर्वाचन प्रणालीका नाउँमा मेरो मत अधिकार निरन्तर खोसिरहेको छ अब कसरी भन्नु होला यति ठुलो आरोप म कसरी लगाउन सक्छु वा यति यस्तो गुनासो म कसरी गर्न सक्छु त्यो पनि यति ठुलो निर्वाचन आयोगलाई चाहेर वा नचाहेर यो निर्वाचन प्रक्रियाले देश र विदेशमा बस्ने लाखौँ लाख नेपालीहरूको अधिकार खोसेको छ मतदातालाई मासुवात खुवाएर निर्वाचन क्षेत्रसम्म गाडी चढाएर लाने ल्याउने गरेर रा, विभिन्न राजनीतिक पार्टीका दलका नेताहरूले कार्यकर्ताहरूले गरेको यो व्यवस्था लोकतन्त्रको अहितमा छ यसलाई नेपालको निष्पक्ष निर्वाचन प्रणाली या प्रक्रिया भन्न सकिन्न जसले खर्च गर्न सक्छ जसले मतदाता आफ्नो प्रभावमा पारी मतदाताको अधिकार र लोकतन्त्रमाथि निरन्तर धावा बोलिरहेको छ भन्ने यसलाई कसरी हामी निष्पक्ष लोकतान्त्रिक निर्वाचन प्रणाली भन्न सकिन्छ यो एउटा प्रश्न छ यो चुनावमा उठ्दै नउठेको भनौँ न न या उ चाहेर पनि नउठाइएको सबैभन्दा महत्त्वपूर्ण कुरा बुँदा यही हो कि एक जिम्मेवार नागरिक भएर आफ्नो देशको राजनीतिक बुझ्न ज जान्न जरुरी छ आफूले पाएको मत मतको अधिकार स्वतन्त्र रूपमा आफ्नो विवेक प्रयोग गरी देश र समाजलाई हित गर्ने व्यक्ति चुन्नका लागि पैसा खर्च गरेर मतदान गर्नुपर्ने हुन्छ र किन अर्थात् मतदाताले आफ्नो कमाइ खर्च गरेर मतदान मतदान गर्नुपर्ने कुनै स्पष्ट कारण नै छैन कतै पनि छैन कसरी हुन्छ मतदाताको खर्च भनेर होला कस्तो जस्तो अहिले मङ्सिरचारमा हुने निर्वाचनमा नेपालभरि बस्ने मतदाता आ आफ्नो मतदान केन्द्र नजिक छैनन् सबै मतदाता र लाखौँ लाख नेपाली विदेशमा छन् र तपाईँ वा मैले भोट गर्नुपरेमा मतदान आफ्नै मतदान केन्द्रमा पुग्नुपर्ने हुन्छ त्यो पनि आफ्नो मतदान केन्द्रमै देशभित्र अरू कुनै स्थानबाट हामीले मतदान गर्न सक्दैनौँ यसको मतलब तपाईँ जसरी पनि आफ्नो मतदान केन्द्र पुगेर भोट गर्नुहोस् पुग्न सक्नुहुन्न भने तपाईँले भोट गर्न सक्नुहुन्न या तपाईँको भोट हुँदैन तर देशभरिका मतदाता आफ्नो मतदान केन्द्र नजिक हुँदैनन् र नहुन सक्छन् अब विदेशमा हुनसक्छन् कोही काम विशेषले व्यवसायले बाहिर हुनसक्छन् कुनै अर्को सहरमा हुनसक्छन् दुरीका हिसाबले टाढा हुनसक्छन् यस्तो अवस्थामा लाखौँ लाख नेपालीले आफूले चाहेर पनि मतदान गर्न सकेका छैनन् तसर्थ तमाम मतदाताको अधिकार निरन्तर खोसेको छ हालको हाल निर्वाचन प्रणालीले म जसरी पनि चुनावका दिन मेरो क्षेत्रमा पुगेर भोट गर्नुपर्छ तर मसँग त्यति खर्च नहुन सक्छ वा भएर पनि भोटकै लागि चुनावकै लागि भनेर म त्यत्रो तनाव किन लिउ ली। लिने वा खर्चको भार लिने मैले त्यसको त्यस्तै ते कोहीसँग पर्याप्त समय पनि नहुनसक्छ नि जान पऱ्यो आउनु पऱ्यो दुरीका हिसाबले पनि जावाउ गर्ने समयसँगै उसको व्यक्तिगत खर्च पनि त जोडिने हुन्छ जस्तो एउटा सानो उदाहरण लिउँ म म मेरो मतदान केन्द्रभन्दा लगभग दुई सय किलोमिटर टाढा छु अब मैले मतदान गर्न त्यहाँसम्म पुगेर समय खर्च गरेर म आफैले जो हो गरेर सबै चिज गर्नुपर्ने हुन्छ होइन भने म चुनावमा मतदान गर्न भनेर मतदान गर्न सक्ने अर्थात् मेरो अधिकार खोसियो भन्न त मिल्यो नि किनभने मसँग पर्याप्त बजेट थिएन या समय थिएन दुरीका हिसाबले म मेरो निर्वा मतदान केन्द्रसम्म पुग्न सकिनँ जसका कारणले मैले मतदान गर्न पाइनँ मेरो मतको अधिकार त खोसियो नि यो प्रक्रियाले यो प्रणालीले निर्वाचन आयोग र नेपाल सरकार यसमा दुवै जिम्मेवार हुनुपर्छ जिम्मेवारी लिनुपर्छ चुनाव भनेको जनताको लागि सजिलैसँग भोट गर्न मिल्ने र कम झन्झटिलो हुनुपर्छ चाहे त्यो सरकारको लागि खर्चिलो होस् वा नहोस् अनि मात्र धेरैभन्दा धेरै मतदाताले आफ्नो मत अधिकार खुलेर कसैको प्रभावमा नपरी गर्न पाउँछन् आर्थिक आय निम्न भएका विपन्न घर परिवारलाई यस्तो अवस्थामा पैसा हुने उम्मेदवारले सजिलै आफ्नो प्रभावमा पार्न सक्छन् जस्तो गएको चुनावमै देखिएको मतदाता आउजाउ गर्ने व्यवस्था सँगै त्योसँगै खाने बस्ने बन्दोबस्त सबै दल वा पार्टीका नेता वा उम्मेदवारले खर्च गरिदिन्छन् भन्नाको मतलब तपाईँको माथि मत, कसैले लगानी गरिरहेको छ पहिले नै भोलि त्यस्ता व्यक्तिले निर्वाचित भएर उसले आफ्नो खर्च नउठाइकन देश र जनताको भलोमा त काम पक्का पनि गर्दैनन् नजानिँदो हिसाबले हालको यो निर्वाचन प्रणाली देश र जनतालाई झन्झन् आर्थिक भार थप थोपरिरहेको छ दिन प्रतिदिन यो निर्वाचन प्रणालीले अब के गर्न सकिन्छ त यसको विकल्प के छ अथवा यसको अल्टरनेटिभ के हुनसक्छ आफ्नो मतदान केन्द्रभन्दा टाढा रहेका मतदाताको मत, मत लिन प्रारम्भिक मतदान गर्न सकिन्छ तोकिएको प्रारम्भिक मतदान केन्द्रहरूमा मतदाता पुगेर उनीहरूले आफू जहाँ छ त्यहीँबाट आफ्नो क्षेत्रका लागि चाहेको व्यक्तिलाई गरिने मतदान प्रारम्भिक मतदान हो जसलाई like अग्रिम मतदान पनि भन्न सकिन्छ वा पूर्व मतदान पनि भन्दा हुन्छ भन्न सकिन्छ यो पनि उस्तै मतदान प्रक्रिया हो नि जस्तो हामी अहिलेकोमा छौँ तर मतदाताहरूले निर्धारित चुनावको दिनभन्दा अघि मतदान गर्न सक्छन् यो प्रारम्भिक मतदान प्रक्रियाबाट सङ्कलन भएको मत निर्वाचन आयोगले मतपेटिकाहरू सङ्कलन गरी सम्बन्धित क्षेत्रमा पुर्याएर मतपरिणाम एकैसाथ वा अगाडि पछाडि गरेर नतिजा प्रकाशन गर्न सक्छ अब संसारको विकसित मुलुकहरूमा यो प्रारम्भिक लोकतान्त्रिक मतदान प्रक्रिया एकदमै सफलतापूर्वक सम्पन्न भइरहेको छ हुँदै आएको छ होइन अब पछिल्ला वर्षहरूमा प्रारम्भिक मतदान गर्ने मतदाताहरूको सहभागिता पनि बढेको छ कि यो प्रक्रियाले गर्दा भोटरहरू बढे यो पद्धतिले हामी जस्तो अविकसित मुलुकमा बस्ने जनताको आर्थिक भार कम गराउनेदेखि लिएर देशको खर्च कम गराउँछ धेरैभन्दा धेरै मह मतदाताको सहभागिता गराउन सकिन्छ र भने यो प्रक्रिया देशको हितमा छ र अन्तमा म के भन्न चाहन्छु भने हामीले पटक पटक अबुझ अनपढ व्यक्तिहरू लाई देशको शासन सत्ता सुम्पिरह्यौँ जसको परिणाम आजको दिनसम्म तपाईँ म हामीले भोगिरहेका छौँ र यो भोलि आउने सन्ततिले पनि भोग्नुपर्ने देखिन्छ अब व्यवस्था फेर्न जरुरी छ निष्पक्ष लोकतान्त्रिक मतदान गर्ने मतदाताको अधिकार सुनिश्चित गर्न योग्य र भरपर्दो व्यक्तिलाई योग्य र भरपर्दो व्यक्तिलाई मतदान गरेर अब फेरि पाँच वर्षपछि आउने अर्को निर्वाचन सकेसम्म धेरै जनसहभागिता हुने सजिलो र कम खर्चिलो प्रारम्भिक मतदान चाहिन्छ भन्ने म जस्तै करोडौँ नेपालीको आवाज अनि यो माग पनि हो एउटा राम्रो योग्य उम्मेदवार रोजेर भोट गर्नुहोस् आफ्नो अधिकार सुनिश्चित गर्नुहोस् धन्यवाद